गर्दैमा कोही पनि कम्युनिस्ट हुन सक्दैन। त्यसको चाहिँ मैले आफूले उठाएको विषय भावनाले के भएछ भनेर एउटा चासो भएर पनि आएको होइन। हिजो पुरै प्रोग्राम गर्थ्यो, म एकचोटि मन्त्रालयमा पनि छिर्छु अनि के हुँदो रहेछ, म फेरि पनि आवश्यक परेन छिर्छु ल। कुनै कारण एकैबद्धता छ, जिल्ला प्रशासन कार्यालय पावरफुल सङ्घीय एकाइको एउटा अङ्ग, तर कार्यान्वयन गराउन बेलामा भन्ने कि मलाई अधिकार छैन। कम्युनिस्ट पार्टीको चाहिँ त्यो नाम धारण गर्दैमा कोही पनि कम्युनिस्ट हुन सक्दैन। त्यसको चाहिँ विज्ञ हाम्रो डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ, यी नाम मात्रै। स्वागत हजुर, ठिक छ घरलाई। अनि हिजो बोलाउने भनेको बोलाएन, हिजो प्रोग्राममा भने अहिले हिजो आएर आज खबर आएको होइन। मन्त्रालय हिजो मन्त्री सत्र भएको थियो होइन, उहाँले चाहिँ प्रोग्राममा के भने बोलाउनु भएको थियो, मन्त्रालयमा आउनु भनेर खबर आएछ। साथी आउने भएको कारणले अहिले 3 बजे पछि अहिले एकछिन यसमा होइन, मैले म चाहिँ तपाईँहरूसँग के हुन्छ भनेर लागि उहाँले हिजो बोल्नु भयो नि फ्रिक्वेन्टली बोल्दाखेरि ठिक छ कि फोटो मान्छेहरू यति नै हुन्छ र मान्छेहरू देखाउने त्यो अस्ति हाम्रो किसान हुनुहुन्छ नि, उहाँलाई एकछिन कुराकानी गर्नु त्यो अस्तिको दाइ हुनुहुन्छ नि पानी रोकियो, हामीले बाहिर नै गर्दा त्यसो होला। ए ठिक छ, ठिक छ, ल म एकचोटि म बुझ्छु पनि के रहेछ। हामीले कुराकानी गरेका थियौँ मन्त्रीसँग होइन, के रहेछ बुझिहेर्छौँ, किनभने हिजो बोलेको कुरा फेरि आज नभएको होला भनेर भयो कि भएन भनेर बुझ्न आएको खास होइन। कति बजी बोलाएको छ? हामी बोलाउन त 12 बजे बोलाएको थियो, तर यहाँ धेरैजना आउने आज एक वार्ताको कारणले अहिले हामी चाहिँ 3:30 बोलाउँछौँ। 3 बजेसम्म हाम्रो नियमित कार्यक्रम छ 11:00, किनभने बोलेको कुरा हो नि त मन्त्रीले हिजो प्रोग्राममा बोलेको बोलेको कुरा पुरा भयो कि भएन भने त राम्रो भएन। अहिले हामी लयरसँग पनि सल्लाह गरिरहेको छु, किन कमिटमेन्ट गरेको फेरि हामीले कहाँ खोज्ने त, सर्वे सरकारले अब हामीले के भनेको छौँ कि
भुक्तानी अवधि सहित रकम को भुक्तानी को दुईटा अप्सन दिया कि सरकार ने पूरे भुक्तानी कर दोस् उद्योगीसंग लिद्दै गरोस् प्रधानमंत्री राहत कोष में पैसा गृहसंग जनहितकारी पैसा छोस् होइन भने किटानी अवधि सहित एक गते यति पानी र हामीले सम्झौता गरिसकेपछि लगत्तै भएर चाहिँ अब हामी रित्तै फर्किने वाला छैनौँ भनेर हामीले मेसेज पठाएको छौँ। आउनुहोस् अहिले कुरा गरौँला भन्छु। अर्को उहाँ त्यो कार्यविधि यो त छानबिन समिति त्योमा हामी पक्षमा छैन, सिधै पैसा दिने बाटो बाँकी गर्दै गर्छ त्यो आन्तरिक मामला भनेर मैले सोधेको पनि त्यही नै थियो। अर्को सम्झौता गरेका छैनन् हो नि, आज गर्छु भने गरे भने राम्रो हुन्छ किनभने लिखित सम्झौता होस् न, भागा त धेरैपटक सारे होइन। एकचोटि मन्त्रालय पनि जान्छु होइन, मैले आफूले उठाएको विषय भए हुनाले के भएछ भनेर एउटा चासो भएर पनि आएको होइन। हिजो पुरै प्रोग्राम भन्थ्यो, म एकचोटि मन्त्रालयमा पनि छिर्छु अनि के हुँदो रहेछ म फेरि पनि आवश्यक परेन छिर्छु ल। कुनै कारण एकैपत्रता छ साथमा छौँ हामी भन्नको लागि म ताकत हाम्रो गाउँमा एउटा सूचना पनि है हाम्रो गाउँमा यहाँहरूको रिपोर्टलाई उसमा पेन ड्राइभमा लिएर सबै गाउँ फराकिलो ठाउँमा स्क्रिनिङ गरेर देखाइरहेको छ, किन टिभी त सबै किसानसँग छैन, यसरी तपाईँहरूको ताकतको त्यहाँ चाहिँ आइदिनुभयो, बहुत बहुत धन्यवाद होइन, हस् धेरै धन्यवाद। बोल्दै हुनुहुन्छ अनि त्यही भएर ठिकै छ, फेरि फोन गरेर भनिदिनु ल, तपाईँले भनिदिनु होला है दाजु ल है, हस् हस् हामी बाहिर निस्कौँ। दिपकजी कहाँ जानुभएछ? दिपक सर ल त हौ ल बजारमा छ्यापछ्याप्ती भइरहेका छन् त यस्तो बेलामा हामीले यो व्यवसायको बचाउको लागि पनि मुलुकको आत्मनिर्भरताको लागि पनि व्यापारी घाटा कम गर्नको लागि पनि परनिर्भरताबाट मुलुकलाई बचाउनको लागि पनि हामीले कृषकहरूलाई आज बचाउनु पर्ने बेला भएको छ। यो समय ढिलो भइसक्यो, उहाँहरूले यो बेला खेती गरेर उत्पादनमा जुट्नुपर्ने बेलामा उहाँहरूले माइतीगढ मण्डलामा आएर यसरी चाहिँ आफूलाई प्रस्तुत गर्नु पऱ्यो भने उत्पादनको काम फेरि भोलि कसले गर्ने? नौजवानहरू विदेश जाने, हामीहरू भाषण मात्रै पड्काउने, उहाँहरू यो माइतीगढ मण्डलामा आएर यसरी बस्नुपर्ने, अनि यो देश कसले चलाउने हो भोलि? कहाँबाट कसले के दिन्छ र के खाएर यति भाषण पनि ठोक्नुपर्ने हो भोलि? त्यस कारणले ढिलो भइसक्यो, बोलेर समस्याको समाधान हुँदैन। अब हामीले एक ठाउँमा आउनु पऱ्यो, आफ्नो ठाउँबाट सरकारलाई नेतृत्वलाई पनि दबाब दिनु पऱ्यो, क्षेत्रमा पनि यो दबाब बढ्नु पऱ्यो, क्षेत्रको दबाबको रात तापमा केन्द्रलाई दबाब दिने कुरा हामीले गऱ्यौँ भने बल्लै यसले एउटा परिणाम दिनसक्छ। होइन भने केही दिन उहाँहरू यहाँ बस्नुहुन्छ, यहाँ महिनौ दिनसम्म यसरी चाहिँ बसिरहेका प्रदर्शन गरिरहेका विगतहरू पनि छन्। त्यस्तै भयो भने भोलि आएर सरकारले लाठी चार्ज गरिदिएला, त्यसपछि उहाँहरू कहाँ जाने? अनि अस्पताल जानुपर्छ, घाइते हुनुहुन्छ, फेरि पैसा चाहियो। अब यो तरिकाले जो हामीले अधिकारको एउटा बाट विमुख हुनु परिरहेको छ, यो लोकतन्त्रको चाहिँ धेरै ठुलो उपहास हो। लोकतन्त्र भन्ने ओमजीले अघि भनिहाल्नुभयो, कहिलेकाहीँ कम्युनिस्ट पनि भन्ने, झ्वाक चल्यो भने दुई तिहाईको पनि भन्ने, अनि कृषकले यहाँ आएर चाहिँ पसारो पर्नु भने पर्नुपर्ने भनेपछि यो लोकतन्त्र होइन, कम्युनिजम होइन, दुई तिहाई होइन, खालि बिचौलिया मात्रै हो, यो धन्दाको कुरा मात्रै हो, र धन्दाबाट मुलुकलाई बर्बाद गर्ने अधिकार कसैलाई पनि छैन। तर यिनीहरू लाज मान्ने होइनन् भन्ने कुरा व्यवहारबाट देखिएको छ। यिनीहरूको नकाब अझ हामीले राम्रोसँग त्यो उतारिदिउँ भने बल्ल यिनीहरूलाई थोरै लज्जाबोध हुनसक्छ, होइन भने हाम्रा दुर्दिनहरू अझ अगाडि देख्छु, म अझ कठिनाइ हाम्रो अगाडि म देख्छु। कठिनाइबाट आफूलाई बचाउने हो भने हामीहरूले एकबद्ध हुनुको विकल्प छैन, हामी एकताबद्ध हौँ, र कृषकहरूको आजको प्रश्नमा हामी जम्मैले आफ्नो ऐक्यबद्धता गच्छेअनुसार जे हुन्छ जे सकिन्छ हात बटाउँ, त्यो नै सही अर्थमा उहाँहरूप्रतिको समर्थन र सहयोग हुनेछ, बाँकी भाषण मात्रै हुनेछ, भाषणको कुरालाई त्यति जोड नदिउँ। ओमजीले भनेको कुरामा ऐक्यबद्धता जनाउँदै म यति मात्रै भनेर विश्राम लिन चाहन्छु, धन्यवाद। दाइ स्वागत छ हजुरलाई इन्टर नेपालमा। ए धन्यवाद हजुर। हाम्रो यहाँ रिपोर्टर्स क्लबमा पनि भेट भएको थियो होइन, अब यहाँनिर चाहिँ उद्योग मन्त्रीज्यूले चाहिँ लिखित पनि दिन्छु हजुरलाई, माघ 6 गतेभित्र चाहिँ सबै कुराको राहत पाउनुहुन्छ तपाईँहरूले होइन, अनि पैसा पनि पाउनुहुन्छ, भुक्तानी हुनेछ भन्नुभएको थियो, अहिले चाहिँ यहाँ के भइरहेको छ आज यो मण्डलामा चाहिँ? होइन, आज हाम्रो नियमित कार्यक्रम जुन धरनाको ध्यान आकृष्टको कार्यक्रम छ, यो न्यायपूर्ण आन्दोलनको आज सम्पूर्ण यहाँ सम्माननीय पूर्व प्रधान न्यायाधीशदेखि लिएर नागरिक समाजका अगुवाहरू सबै चाहिँ यहाँ एकवार्ता प्रकटको कार्यक्रम उहाँहरूको रहेको छ पूर्व निर्धारित, त्यो प्रकटको कार्यक्रम भइरहेछ। र हाम्रो आज रिपोर्टर्स क्लबमा भेट भयो, उद्योग मन्त्रीज्यूले भन्नुभयो होइन,
हामी चाहिँ माग सम्बोधन गर्न तयार छौँ। हामीले के भन्यो भने कि सङ्घर्ष समितिसँग सङ्घीय सरकारको प्रतिनिधि जिल्ला प्रशासन कार्यालय सर्लाहीमा म लगायत म स्वयं लगायत किसान साथीहरू जब अनसनमा बस्यौँ त्यति बेला हामीसँग सम्झौता भयो पाँच बुधे, तर त्यो सम्झौता कार्यान्वयन भएन। त्यसकारणले हामीले विश्वसनीय आधारसहित मिडियाका रोहबरमा चाहिँ यो लिखित सहमति होस् र किटानी अवधिसहित दिने किटानी अवधिसहित राज्यले मतलब हामीले के सजेस्ट गर्यो भने कि प्रधानमन्त्री राहत कोषमा गृहमन्त्रीको गृह मन्त्रालय समक्ष जनहितका लागि धेरै पैसाहरू छ, त्यो पैसा भएर तत्कालै सबै किसानलाई पैसा दिइहाल्नु र बिस्तारै तपाईँलाई जति वर्षपछि मन लाग्छ उद्योगीहरूसँग लिँदै गर्नुहोस् बिस्तारै, वा त्यसलाई सफ्ट लोनमा सहजीकरण लोनमा परिणत गरेर बिस्तारै उद्योगीहरूसँग उठाउनुहोस् तर हामीलाई रितै नफर्काउनुहोस्। र त्यो अवधिको हामीले माग गरेका छौँ कि कति अवधिभित्र सरकारले किसानको खातामा पैसा पुर्याइदिन्छ, त्यसको किटानी र ग्यारेन्टी चाहेको छु। किन हामी त एकताले ठगिसकेका छौँ, त्यतिखेर त सिडिओ साहबहरूले सुरक्षा स्थानीय सुरक्षा म सङ्घीय सरकारको प्रतिनिधि हो माथिबाट हाम्रो आदेश छ कि हामीले गरेको सम्झौता कार्यान्वयन हुन्छ। जब सम्झौता भइसके कार्तिक मसान्तभित्र सम्पूर्ण रकम दिने सम्झौतामा उल्लेख थियो सरकारको अनुदानवाला पनि र किसानको बक्यौता पनि, तर जब हामी सिडिओ साहब कहाँ पुगे अनि भने कि तपाईँले नै गराएको सम्झौता र स्वयं सिग्नेचर गरेको र उद्योगीहरूको प्रतिनिधि सम्मिलित सबैले सिग्ने किन अबले भन्छ हामीसँग अधिकार छैन कारवाही गर्ने, घरि भन्छ सिडिओ साहबले कि करार कानुन लागू हुन्छ, भनाइको अर्थ कि सम्झौता गराउने बेलामा त्यो जिल्ला प्रशासन कार्यालय पावरफुल सङ्घीय एकाइको एउटा अङ्ग, तर कार्यान्वयन गराउन बेलामा भन्ने कि मलाई अधिकार छैन। किन चाहिँ जिल्ला प्रशासन कार्यालयले जुन निकायले उहाँलाई आदेश दियो त्यो निकायसँग किन खोजबिन गरेन? त्यस कारणले हामी के भनेका छौँ भने कि तपाईँले गरेको ग्यारेन्टी विश्वसनीय ग्यारेन्टी दिनुहोस्, अरू त्यो ग्यारेन्टी नदिएसम्म हामी चाहिँ यहीँ बस्छौँ, हामी रित्तै घर फर्किनेवाला छैनौँ। त्यस कारण तपाईँले ग्यारेन्टी गरेर र सम्झौता भएको बखतदेखि नै खातामा पैसा जाओस्, किन सरकारसँग ऊ छ र सरकार जब कृषकलाई समृद्ध नेपालको परिकल्पना गरे हो भने त्यो भित्र कृषकको समुन्नति समृद्धि र सशक्तिकरण पहिलो प्राथमिकतामा छ। जब तपाईँकै घोषणा अनि प्रधानमन्त्री सम्मान्य प्रधानमन्त्रीजीकै घोषणा छ समृद्ध नेपाल, त तैलो त्यसको पहिलो खुट्किलो हो कृषकको समृद्धि, र आज उहाँसँग अवसर छ, सम्मान्य प्रधानमन्त्री दुई तिहाईको ताकत उहाँसँग छ र उहाँको परिकल्पना समृद्ध नेपालको हो र उहाँ वास्तवमा कार्यान्वयन त आज दुनियाँलाई उहाँको नाम पनि हुन्छ जस पनि हुन्छ र उहाँ कम्युनिस्ट पार्टीको बाह्र प्रतिनिधित्व भएर प्रधानमन्त्री हुनुभएको छ, यतिकै कम्युनिस्ट पार्टीलाई किसान हित मजदुर हित को कुरा उठाउने नै पार्टीको रूपमा चिनिन्छ भने आज तपाईँ आफ्नो राहत कोषबाट सम्पूर्ण किसानलाई पैसा दिनुहोस्, हामी चाहिँ त्यो सम्पूर्ण जुन किसान पुर्जी छ त्यो किसान पुर्जी त्यहाँ जम्मा गरिदिन्छु, त्यो पैसा दिनु तपाईँको नाम पनि हुनेछ र तपाईँको चाहिँ दुई तिहाईको सरकारको अर्थ जनताले सम्झिनेछ भनेर हामीले भनेका छौँ। होइन भने तपाईँ यो पहिलो प्राथमिकता होइन भने तपाईँ किटानीका साथ दिनुहोस्, तपाईँ दिनुहोस् चाहे उद्योगीबाट लिनुहोस् चाहे आफ्नो खाताबाट ल्याउनुहोस् चाहे जुन विधिबाट दिनुहोस् तर पैसो दिनुहोस्। उद्योग मन्त्रीजीले चाहिँ के भनिसक्नु भएको छ नि माघ छ गतेभित्र चाहिँ दिइसक्छु भन्नुभएको छ, तपाईँहरूलाई फर्किनु पनि भन्नुभएको छ, के तपाईँहरूले विश्वासै गर्नुभएको छ नि यो कुरा? होइन न माग पुरा गर्छु होइन, उहाँले चाहिँ लिखित रूपमा त दिनुभएको छैन मौखिक भन्नुभएको छ, लिखित गराइसकेपछि त यो हालतमा पुगे र मौखिकलाई भोलि अब यहाँको कहिले के हुन्छ ठेकान हुँदैन, त्यस कारणले हामीलाई ठोस आधार हामीले भनेका छौँ त ठोस आधारको रूपमा लिखितमा आउनु पर्यो र त्यो आम जनमानसमा, किनभने यो मेरो ताकतले मात्र सम्भव भएको होइन, यो सरकार आज जुन यो जुन किसानलाई निरी सम्झन्थे जुन किसानलाई ताकतहीन सम्झन्थे जुन किसानलाई तुच्छ सम्झन्थे त्यो किसानलाई ताकत भनेको यहाँको नागरिक समाज र मिडियाले दिएको हो, त्यस कारणले उहाँहरूले ताकत दिनुभएको छ त उहाँहरू पनि विश्वस्त हुनु पर्यो। यो अब मेरो या सर्लाही चारको अब व्यक्तिगत रूपमा रहेनन्,
यो सम्पूर्ण समाजको न्यायिक आन्दोलन हो यो यो न्यायिक आन्दोलनको परिणाम यदि उपलब्धिमूलक भएन भने यो देश हसारत हुन्छ। त्यसकारणले हामी भन्छौँ कि सम्पूर्णलाई विश्वास हुने खालको वातावरण बनाउने काम राज्यको हो। त्यसमा हामीले भोलि खोज्नलाई पनि लिखित रूपमा अवधि किटान कि 1 गते यति रकम जान्छ, 2 गते यति रकम जान्छ। सरकारले हामीलाई के भन्यो भने कि पैसा धेरै भयो एकमुष्ट ल्याउन असजिलो हुन्छ, मैले त साप्टी दिइहाल्नु भन्ने मान्नुहुन्छ कि मान्नुहुन्न। त हामीलाई ठिक छ, एकमुष्ट 100 करोड हाम्रो अहिले त हामी जुन यहाँ गाउँबाट यो उठेको आन्दोलन जुन काठमाडौँ आयो त्यो त 2 मिल केन्द्रित थियो, अब त सम्पूर्ण समाजकै लागि निर्णय हुन्छ, सम्पूर्ण कृषककै लागि हुन्छ। तर कमसेकम त्यो रकमको चाहिँ अवधि किटान गरिदिनुहोस् र त्यसको लागि अहिले हामी भर्तामा पनि जान्छौँ र अब उहाँहरूले कसरी कुन रूपमा लिखित दिनुहुन्छ त्यो हेरौँ, त्यो यहाँहरू समक्ष नै सार्वजनिक गर्नेवाला छौँ। वार्तामा जाँदाखेरि यो बाहेक चाहिँ के माग हुनेछ त तपाईँहरूको? होइन, हाम्रो के छ भने जसरी हामी कहाँ जुन 36 रुपियाँ छ, पहिलो त भुक्तानी पुरा, अर्को नेपाल सरकारले 536 रुपियाँ प्रति क्विन्टल मूल तोकेको छ, तर उद्योगीले स्थानीय दादागिरीको सहयोगमा आधा स्थानीय दबङ नेताको सहयोगमा बलजफ्ती 500 रुपियाँ मूल्य कायम गरेको छ। त्यो 36 रुपियाँ एउटा तपाईँको महाशक्तिले महालक्ष्मी चिनी मिलले 12 लाख क्विन्टल क्रसिङ गरेका छ, त्यसलाई 36 रुपियाँले उसले 3-4 करोड रुपियाँ त यतिकै माथि नै खाइसकेको छ। अर्को त्यस कारणले त्यो जोडेर दिउँ। अर्को हामी भनेको छौँ कि डल्टा कट्टीको नाममा, सुखा कट्टीको नाममा 5-20% काटा गरेका छ तौलमा, त्यो काटा गरेको तौलको रकमलाई रकमान्तरण रकममा परिणत गरी त्यसलाई किसानको खातामा जानु पर्यो। अर्को हामी भनेको छौँ कि नियमित एउटा कार्यविधि के छ भने कि जुन किसानले जति गते तौल गराउँछ त्यसको 15 दिनपछि यानि 1 गते गराउनेलाई 16 गते अनि यो नियम होइन कार्यान्वयन भयो भने ठ्याक्कै चाहिँ बिचौलियाको पनि समाप्त हुन्छ, किसानलाई पनि मर्का पर्दैन। अर्को चाहिँ बालीको आधारमा लोन देऊ कि उद्योगीहरूको गोदाम देखाएर लोन दिने र खेतमा लागेको बालीको आधारमा लोन नदिने। त हामीले के भनेका छौँ कि खेतको बालीको आधारमा पनि लोन देऊ, कृषि बिउ बिजन केन्द्रको स्थापना होस् भनेर हामी चाहेका छौँ। र यो सम्पूर्ण माग 11 बुँदे भनेर हामीले अस्ति नै उहाँ पहिलो चरणको वार्तामा हामीले दिइसकेका छौँ, अब हेरौँ के आउँछ। हजुर, अब यो अन्नपूर्ण मिलका होइन हाम्रो जो धनी हुनुहुन्छ, उद्यमी हुनुहुन्छ राकेशजी, उहाँ पनि अहिले सम्पर्कमा आइसक्नु भएको छ, उहाँलाई चाहिँ के कस्तो कारवाही हुनुपर्छ भन्ने माग छ त हजुरको? यो त सिधा सिधी ठगी हो, यसमा त अर्को कुनै विधि र ऊ नै छैन। त्यस कारणले राज्यले अब के गर्नुहुन्छ त्यो के गर्छ राजमाथि भर पर्छ। धेरै धेरै धन्यवाद समयको लागि। र अब सरकारले अब मात्र दिलाउने कि उद्योगीहरूले जुन 7 वर्षदेखिको मुआब्जा बाँकी राखेको छ उहाँले कारवाही पनि हुन्छ कि हुँदैन, के हुन्छ? कारवाही गर्नुपर्छ, किनभनेदेखि आम जनताले कुनै व्यापारीले कुनै एउटा व्यक्तिको पैसा दिएन, कसैको खरिद गरेको धान चामलको उखुको पैसा दिएन भने त्यो व्यक्तिले हात हाल्ने सम्भव त हुँदैन नि, त्यो त गैर कानुनी भयो हात हाल्दा। त्यो काम चाहिँ कसले गर्न सक्छ भनेदेखि सरकारले गर्न सक्छ, सरकार प्रहरीहरूले आदिले मात्रै गर्न सक्छ, त्यो असुल गराइदिनु पर्छ। अझ होइन, क्षतिपूर्ति 7-7 वर्षको ब्याज दिनु पर्दैन, अहिलेको भनौँ न पहिलेको र अहिलेको मूल्य अब मूल्य कति भइसक्यो हो त्योसम्म क्षतिपूर्तिसम्म दिनुपर्छ, त्यसरी चाहिँ गर्नु हुँदैन। यो गर्ने काम जिम्मेवारी सरकारको, र मलाई जहाँसम्म लाग्छ यो जुन परिश्रम उहाँहरूले यहाँ आएर गर्नुभएको छ त्यो परिश्रमको सुनवाई हुन्छ र सुनवाई भएपछि उहाँहरूले पाउनुहुन्छ भन्ने म आशा गर्छु। तर यदि उहाँहरूले पाउनु भएन र उहाँहरूले यसै गरेर यो जाडोमा पुसको जाडोमा काठमाडौँ जस्तो ठाउँमा एउटा चाहिँ ठिठुरिएर चाहिँ पातला लुगा लगाएर आएर यो दुःख गरेर दियो खायो नभए त्यस्तो गर्ने हो भनेदेखि चाहिँ के हुन्छ भने यो यसले चाहिँ राम्रो चाहिँ वातावरण बनाउँदैन। को चाहिँ किसान हुन्छ यही भएर त भने तपाईँलाई कृषि 14 बिघा 15 बिघा 5 बिघा 10 बिघा भएका मान्छे सबै किसानी काम छोडेर अहिले वैदेशिक रोजगारमा जाने, त्यो वैदेशिक रोजगारमा पनि सुख छैन, त्यहाँ गएर चाहिँ कसै कोही सफल छ, धेरै जसो असफल छ, धेरै जसो चाहिँ मान्छे त्यहाँ गएर मरेका छन्। यही भएर हो अर्काको देशमा गएर धाम धुलो सबै खपेर चाहिँ कति उँट चराउने, त्यही भएर सबै यो अहिले मुलुकबाट वैदेशिक रोजगारमा मान्छे जानुपर्ने कुरा कृषिमा भएन,
कृषिमा त यस्तो कुरो यस्तो व्यवस्था बनाउनु पर्यो सरकारले, ताकि के हुनु पर्दछ भन्दाखेरि कमसेकम मान्छेलाई माटोको गन्धसँग आत्मीयता होस्, रुख बिरुवासँग आत्मीयता होस्, आफूले रोपेको चिजहरू फुले फुलेको चाहिँ होस्, मान्छे एउटा कृषिसँग एउटा लगाव होस्, त्यो पो हुन्छ त। अब केही पनि छैन, सुविधा सुविधा केही छैन, बाटो छैन, घाटो छैन, पानी छैन, मल छैन, बिउ सबै ठगी हुन्छ, त्यस्तो भयो भने कसरी कृषि फर्स्ट आएर आउँछ? त्यसै कारण हामीलाई अब हेर्दैखेरि पनि यो अहिले जुन उहाँहरूको आन्दोलन छ, यसले त हामीलाई कृषि प्रधान देशका नागरिक हौँ भन्न पनि हामीलाई शरम लाग्ने अवस्था भएको छ। अब तत्कालले सरकारले कसरी चाहिँ यो समस्यालाई उहाँहरूको कुरा सुन्नुपर्छ, उहाँहरूको कुरा सुन्नुपर्छ। जस जसले उहाँहरूको पैसा खाएको छ नि त्यो दिलाउनुपर्छ। साँच्चै भन्ने हो भने जस जसको घर यो पैसा नपाएर के अरे चाहिँ लिलाम भएको छ त्यो पनि फर्काउनुपर्छ गभर्मेन्टले, र उनीहरूलाई चाहिँ क्षतिपूर्तिसम्म दिलाउनु पर्ने अवस्था चाहिँ छ। उद्योगीलाई कारवाही गर्ने कि नगर्ने? अब किन नगर्ने? कारवाही कारवाही त गर्ने, त्यस्तो कहीँ हुँदैन। हेर्नुहोस्, एउटा व्यक्तिले चाहिँ खान नपाएर चोरी गर ऊ जेल जान्छ, एउटा व्यक्तिले चाहिँ सबैको सबै पैसाहरू आम्दानीहरू उठाएर चाहिँ खाइदिन्छ भने त्यो पनि गैरधन्दा होइन? त्यस्तो हुन्छ, ऊ चाहिँ आफ्नो मोज मजा गरेर हिँड्छ, त्यसमा गाडी चढेर हिँड्छ, छोराछोरीको बिहा गरेर हिँड्छ, यहाँ दुनियाँलाई मार्छ भने त्योभन्दा अन्याय के हुन्छ?